चिसो चिसो मौसम त्यसमाथि विकेन्डमा मोमो नखाँदा चाहिँ के बिराए जस्तो हुने के नपुगे जस्तो हुने। 2-3 दिन मात्रै भएको थियो मोमो खाएको, फेरि मोमो खान मन लाग्यो। हिजो शनिबार भए पनि एकादशी भएर मोमो खान मिलेन, अनि आज आइतबार भए पनि मोमो खाइयो। मैले आज पनि चिकन जुसी मोमो बनाएको थिएँ। कसरी बनाएँ यहाँहरूलाई देखाउन गइरहेको छु। मैले चाहिँ चिकन यो थाई अथवा चिकन ब्रेस्ट ल्याएर घरमै पेल्छु। आज चाहिँ मैले चिकन थाई ल्याएर घरमा पेलेँ। अनि मैले चाहिँ यहाँ लसुन, अदुवा, प्याज, हरियो प्याजको पत्ता अनि धनियाँ, अनि त्यसपछि गएर मैले बन्दा राखेँ। मैले हरियो प्याजको पत्ता एकदम धेरै राख्छु। अनि त्यसपछि मैले यहाँ चिकन बुलियन राखेँ। हजुरहरूले अस्तिको भिडियोमा सोध्नु भएको थियो कुन चाहिँ चिकन बुलियन हो भनेर, मैले यहाँ देखाइदिएको छु। एउटा प्यानमा मैले 1 स्टिक बटर पकालेँ। अनि बटर पक्लिसकेपछि मैले 1 चम्चा जिरा धनियाँको धुलो राखेँ, अलिकति खुर्सानीको धुलो राखेँ, अनि माथिबाट अलिकति बेसार राखेर मैले यस माथिबाट झान्देँ। अनि मैले यहाँ उम्लेको पानी राखेँ। मैले यहाँ लगभग 2 कप जस्तो तातो पानी राखेको छु। मैले लास्ट टाइमको भिडियोमा चाहिँ पानी राखेको भिडियो लिन बिर्सेको थिएँ। अनि मैले यहाँ मोमो मसला युज गरेँ। अनि यो मैले चाहिँ आधा प्याकेट जस्तो मोमो मसला युज गरेको छु। अनि स्वादअनुसार नुन। मैले चाहिँ मोमो बनाउँदाखेरि चाहिँ यो काटेको प्याजभन्दा चाहिँ हरियो प्याजको पत्ता चाहिँ धेरै राख्छु। मलाई त्यसरी गराएको मोमो चाहिँ एकदम मिठो लाग्छ। अनि फेरि यसो हेर्दाखेरि चाहिँ यो किमा चाहिँ ड्राई भए जस्तो लाग्यो। अनि मैले फेरि अलिकति पानी थपेँ, उम्लेको पानी। अनि त्यसलाई चलाएँ। त्यसपछि चाहिँ यस्तो गिलो गिलो किमा भएपछि चाहिँ मोमो एकदम जुसी हुन्छ। अनि त्यसपछि चाहिँ मैले यो मोमो यतिको बनाइसकेपछि यसलाई माइक्रोवेभ गरेर नुन मसला पुग्यो कि पुगेन भनेर यसरी टेस्ट गर्छु। अनि यसरी आफूलाई ठिक लागेपछि चाहिँ मोमो ऱ्यापको लागि रेडी भयो। मैले यो पहिला यो पातलो ऱ्यापमा मोमो रेडी गरेँ। यो पातलो ऱ्याप चाहिँ अलि यो येल्लो कलरको पातलो हुन्छ। मैले यहाँ यो देखाएको छु हङकङ स्टाइल डम्पलिङ ऱ्याप भनेर एसियन स्टोरहरूमा पाउँछ। अनि मैले फेरि यो सेतोमा पनि यसरी गोलो मोमो बनाएँ। अनि त्यसपछि यो सेतो पनि यो कोरियन स्टोरहरूमा पाउँछ। मैले यो ऱ्याप युज गरेको छु। यो चाहिँ पातलो एकदमै राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ यसलाई मैले पकाउँछु। अनि यो पहेँलो ऱ्याप चाहिँ पातलो भएको हुनाले यसलाई यो चाहिँ 10-12 मिनटमै पाक्छ। त्योभन्दा बढी राख्यो भने चाहिँ एकदमै यो फुटेर आउँछ। मैले यो सेतोमा फेरि यसरी लाम्चो आकारको मोमो पनि बनाएँ। अनि यसरी मोमो पाकेर रेडी भइसक्यो। अनि मैले यो टिकटकको भाइरल मोमोको अचारसँग सर्भ गरेँ। अनि यो टिकटकको भाइरल मोमोको अचारको रेसिपी भिडियो पनि मैले अस्ति हालिसकेको छु। यहाँहरूले मेरो प्रोफाइलमा हेर्न सक्नुहुन्छ। थ्याङ्क यू अल, बाई बाई, लभ।